नमस्कार, एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म सविता दराई। कालिका समाचार सुरु गरौँ। समाचार सुरु गरौँ शीर्षकहरुबाट। कालिका समाचारको साथमा जेस्टी FE500 FE500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर, त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। सरकार विस्तार गर्दा धेरै महत्त्वपूर्ण नेताहरू छुटेको प्रधानमन्त्री देउवाद्वारा स्वीकार। छुटेकाहरूलाई उचित भूमिका दिने आश्वासन। गजेन्द्र हमाल काङ्ग्रेसकै कोटाबाट मन्त्री भएको माओवादी अध्यक्ष प्रचण्डको प्रष्टोक्ति। वर्तमान सरकार नै पूर्ण अवधिमा चल्ने भनाई। ताइवानलाई चीनको चेतावनी। इतिहास भुलेर मातृभूमि टुक्रियाउन खोज्नेको दुःखद अन्त्य हुने भनाई। र चौथो संस्करणको इपिएलको उपाधि चितवनले जित्यो। पोखरा 4 विकेटले पराजित। कालिका समाचार सुरु गरौँ आफ्नै समाचारबाट। कालिका मिडियाले आयोजना गरेको एकोस्टिक सिङ्गिङ कम्पिटिसनमा लमजुङका अमित रसाइली प्रथम भएका छन्। कालिका एफएमको गौरवमय 19 तथा कालिका एचडीको 7 वार्षिक उत्सवको अवसरमा आज आयोजित प्रतियोगितामा 11 प्रतिस्पर्धीलाई पछि पार्दै रसाइली प्रथम हुनुभएको हो। विजयी भएका रसाइलीले 6,000 रुपियाँ जित्नुभएको छ। त्यस्तै भरतपुर महानगरपालिका 9 उत्तम श्रेष्ठ तृतीय र गैडाकोटका रामबहादुर थापा तृतीय भएका छन्। उनीहरूले कर्मश 4,000 र 3,000 रुपियाँ जितेका छन्। विजेतालाई पुरस्कार असोजको 26 गते प्रदान गरिने कालिका एफएमका निर्देशक दीपक पौडेलले जानकारी दिनुभयो। प्रतियोगितामा नाम दर्ता गराएका व्यक्तिलाई छनौट गरेर 11 सहभागिता गराएको थियो। उनीहरूले समसामयिक विषय प्रस्तुतिलाई सङ्गीत मार्फत प्रस्तुत गरेका थिए। एकजना प्रतियोगिताको लागि 3 मिनट समय तोकिएको थियो। प्रतियोगिताको निर्णायकमा सङ्गीतकार भुवन प्यासी रहनुभएको थियो। कालिका एफएमले कलाकारको सम्मान गर्दै प्रत्येक वर्ष विभिन्न कार्यक्रम गर्दै आएको निर्देशक पौडेलले जानकारी दिनुभयो। कालिका एफएमले प्रत्येक वर्ष वार्षिक उत्सवको अवसर पारेर करिब 1 महिनाभर विभिन्न कार्यक्रमको आयोजना गर्दै आएको छ। यस वर्ष पनि असोजको 1 गते देवघाटमा रहेका वृद्ध वृद्धालाई स्वास्थ्य परीक्षण तथा भोजन गराएर कालिका एफएमले वार्षिक उत्सवका कार्यक्रम सुरुवात गरेको थियो। यो बीचमा कृषिमा यान्त्रिकरण, फस्टाउँदो सामाजिक सञ्जाल र मूलधारको मिडिया विषयक अन्तर्क्रिया, कालिकाको चौतारी, कालिका फेसबुक क्विज लगायतका कार्यक्रम गरेको थियो। एफएमको वार्षिक उत्सव असोजको 26 गते समापन हुँदैछ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार विस्तार गर्दा धेरै महत्त्वपूर्ण नेताहरू छुटेको स्वीकार गर्नुभएको छ। प्रधानमन्त्री देउवाले संयुक्त सरकार भएकाले सबैलाई समेट्न नसकेको स्पष्ट पार्दै भोलिका दिनमा सबैलाई समेटेर लैजाने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा विश्वेश्वर प्रसाद कोइराला शताब्दी सन्दर्भ नामक पुस्तकको विमोचन गर्दै उहाँले पार्टीलाई योगदान दिएका साथीहरू छुटेकोमा दुःख व्यक्त गर्दै उनीहरूलाई उचित भूमिका दिने आश्वासन समेत दिनुभयो। प्रधानमन्त्री देउवाले शुक्रबार मन्त्री परिषदलाई पूर्णता दिनुभएको थियो, तर महत्त्वपूर्ण नेताहरूलाई समेट्न नसकेको प्रधानमन्त्री देउवाको भनाइ छ। कार्यक्रममा प्रधानमन्त्री देउवाले स्कुल अफ डेमोक्रेसी अमेरिका शाखाले प्रकाशन गरेको सो पुस्तक बिपीबारे जान्न खोज्ने सबैलाई उपयोगी हुने विश्वास समेत व्यक्त गर्नुभयो। सरकारले पढ्दै कमाउँदै भन्ने कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले उत्पादनमूलक अर्थतन्त्र निर्माणको लागि आफूले सो कार्यक्रम सञ्चालन गर्ने तयारी गरिरहेको जानकारी दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित कोरोना महामारीमा शैक्षिक रूपान्तरण विषयक छलफल कार्यक्रममा बोल्दै उहाँले त्यसले मुलुकको शैक्षिक क्षेत्र र आर्थिक क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गर्नुभयो।
अर्थमन्त्री शर्माले सरकारले उत्पादनमूलक अर्थतन्त्र निर्णय निर्माणको लागि जोड दिइरहेको पनि दोहोर्याउनु भएको छ। उहाँले हाम्रो विकासको मोडल समुदायमा आधारित हुनुपर्ने आवश्यकतामा औलाउनु भएको छ। मेरो भनाई विकासको सन्दर्भमा मेरो भनाई के छ भने यहाँ विज्ञहरू हुनुहुन्छ, त्यस कारणले मैले यो कुरा सुनाउन चाहेको, नेपालको विकासको मोडल भनेको समुदायमा आधारित हो, समुदायमा आधारित हो। त्यो शिक्षा क्षेत्र हेर्नु भने समुदायले चलाएको हो, अरू अरू बाटाघाटा नहर हिजो हेर्नु भने समुदायले गरेको छ, ठुला दरबार सिंहदरबार समुदायले बनाएको हो। त्यो समुदायमा आधारित विकास छ, त्यस कारण समुदायमा आधारित विकास शिक्षा क्षेत्र पनि समुदायले नै चलाएको छ। त्यस कारणले समुदायको शिक्षा शिक्षकको मात्र होइन समुदायलाई पनि। अर्थमन्त्री शर्माले शिक्षा क्षेत्रमा लगानी बढाउन आफूले राजस्व सङ्कलन वृद्धि गर्न जोड दिएको पनि बताउनुभयो। उहाँले शिक्षा क्षेत्रलाई समय अनुकूल बनाउन प्रविधिको निकास प्रविधिको विकास गर्नुपर्नेमा सरकार सचेत रहेको पनि बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीमण्डल विस्तारमा न्यायालयलाई भागभण्डा गरियो भन्नु गलत भएको बताउनु भएको छ। आज चितवनका पत्रकारसँग कुराकानी गर्दै प्रचण्डले गजेन्द्र हमाललाई नेपाली काङ्ग्रेसको कोटाबाट मन्त्री बनाएको दावी गर्नुभएको छ। उहाँले यस विषयमा होहल्ला गर्नु आवश्यक नरहेको पनि बताउनुभयो। सांसद नरहेका र पछिल्लो समय राजनीतिमा निष्क्रिय जस्तै हमाल शुक्रबार उद्योग वाणिज्य तथा आपूर्तिमा नियुक्त आपूर्ति मन्त्रीमा नियुक्त हुनुभयो थियो। हमाल प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाका जेठान समेत हुनुहुन्छ। उहाँ राणाकै कोटाबाट मन्त्री बनेको आरोप लागेपछि चितवन आइपुग्नुभएका प्रचण्डले हमाल काङ्ग्रेसकै नेता भएको र काङ्ग्रेसकै कोटाबाट मन्त्री बनेको जिकिर गर्नुभएको हो। हमाल प्रधान न्यायाधीशको कोटाबाट मन्त्री भएको भन्ने कुरा गलत भएको उहाँले बताउनु भएको छ र सांसद नभएका व्यक्ति मन्त्री हुनु नयाँ कुरा नभएको उहाँको भनाइ छ। भरतपुर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले चितवन जस्ता जिल्लामा समझदारीका साथ गठबन्धन बनाएर निर्वाचनमा जाने पनि बताउनु भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान सरकार नै पूर्ण अवधिमा चल्ने बताउनु भएको छ। चितवन उद्योग सङ्घको 30 वार्षिक साधारण सभा एवं 16 अधिवेशनको आज भरतपुरमा उद्घाटन गर्दै अध्यक्ष दाहालले सरकारले पूर्णता पाएसँगै दुर्घटना गरेको बताउनु भएको छ। सरकारले पूर्णता नपाउँदै दुर्घटनामा पर्ने हो कि भन्ने आशंका रहेकोमा पूर्णता पाएसँगै दुर्घटना टरेको बताउनु भएको छ। उहाँले पूर्ण अवधिमा यही सरकार चल्ने भएकाले उद्योगी व्यवसायीहरूलाई ढुक्क भएर काम गर्न आग्रह समेत गर्नुभयो। सरकारले पूर्णता नपाउँदै सरकार सङ्कटमा पर्छ कि भन्ने शङ्का थियो, हिजो मात्रै सरकारले पूर्णता पाएसँगै सम्भावित दुर्घटना टर्यो, अध्यक्ष दाहालले भन्नुभएको छ। तपाईँहरूमा शङ्का छ भने हटाइदिनुहोस् र काममा जुट्नुहोस्, अध्यक्ष दाहालले समय अगावै निर्वाचन नहुने समेत स्पष्ट पार्नुभएको छ। पूर्णकालीन सरकार भएकाले अहिले अर्ली इलेक्सनको सम्भावना नरहेको बताउनुभयो। अध्यक्ष दाहालले उद्योगी व्यवसायीहरूलाई कृषि उद्योगलाई प्राथमिकतामा राखेर काम गर्न समेत आग्रह गर्नुभयो। उद्घाटन सत्र सङ्घका अध्यक्ष राजु पौडेलको अध्यक्षतामा सम्पन्न भएको थियो। सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद गगन थापाले कानुनका छिट्टाबाट छिराएको निर्णयले अनन्तकालसम्म लखेट्ने टिप्पणी गर्नुभएको छ। कानुनको छिद्रबाट छिराएको निर्णयले अनन्तकालमा लखेट्ने टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका जेठान गजेन्द्र बहादुर हमाल मन्त्री बनेपछि उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। प्रधान न्यायाधीशको कोटाबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बन्नुभएका हमाल गैर सांसद हुन्। नेता थापाले सामाजिक सञ्जालमा लेख्नुभएको छ, हामी इतिहासबाट शिक्षा नलिन अभिशप्त नै हो। लोकतन्त्रमा शासकले निर्णय लिँदा वैधानिकताको कसीमा घोटेर मात्र पुग्दैन, त्यस्तो निर्णयको प्रतिरक्षा गर्न र जनताबाट अनुमोदित हुन सके मात्र त्यसैले वैधता पाउँछ, उहाँले भन्नुभएको छ। नत्र कानुनका छिद्रबाट छिराएको निर्णयले अनन्तकालसम्म लखेट्छ भने खै हेक्का राखेको उहाँले भन्नुभएको छ। उहाँले इतिहासबाट शिक्षा नलिन असिप्त अभिशप्त भएको तर्क समेत गर्नुभएको छ। लोकतन्त्रमा शासकले निर्णय लिँदा वैधानिकताको कसीमा घोटेर मात्रै नपुग्ने उहाँको भनाइ छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गैर सांसदलाई मन्त्री बनाएपछि चौतर्फी आलोचना भएको थियो। पाँच दलीय गठबन्धनको देउवा सरकारले पनि गैर सांसदलाई मन्त्री बनाएपछि विरोध भइरहेको छ। लगानी बोर्डले जुम खोला र अरूण तेस्रोको लगानी स्वीकृत गरेको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्रीसहित बसेको लगानी बोर्डको
48 औं बैठकले जुम खोला र अरुण तेस्रोको लगानी स्वीकृत गरेको हो। बोर्डको बैठकपछि निर्णय सुनाउँदै लगानी बोर्डका सहप्रवक्ता रमेश अधिकारीले जुम खोलाको 56 मेगावाट क्षमताको करिब 10 अर्बको लगानी स्वीकृत गरेको र अरुण तेस्रो जलविद्युत आयोजनाको 62 अर्बको पुँजी वृद्धि स्वीकृत गरेको बताउनु भएको छ। उहाँले माथिल्लो कडाली जलविद्युतको एफसे इन्स्टेक्सनको सम्बन्धमा अध्ययन गर्नको लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्वनाथ पौडेलको संयोजकत्वमा एक समिति गठन गर्ने निर्णय गरेको पनि बताउनु भएको छ। बोर्डको बैठकले सम्राट सिमेन्ट र क्युटी वान माथिल्लो त्रिशुली वानको सेयरको स्ट्रक्चर परिवर्तन सम्बन्धी निर्णय गर्नुका साथै लगानी बोर्डको चालू वर्षको वार्षिक बजेट तथा कार्यक्रम स्वीकृत गरेको छ। र क्युटी वान माथिल्लो त्रिशुली वानको सेयरको स्ट्रक्चर परिवर्तन सम्बन्धी निर्णय गरेको छ। त्यसै गरी लगानी बोर्डको चालू वर्षको वार्षिक कार्यक्रम बजेट तथा कार्यक्रम स्वीकृत गरेको छ भने हामीले 10 औं वार्षिकोत्सवको दिन मनायौँ हामीले 23 गते। त्यस अवसरमा भएको जुन फेलिसिटेसन हामीले जुन चाहिने फाइनेन्सिङ इन्स्टिट्युसनहरू डेभलपरहरूलाई जुन सम्मान गरेको थियौँ त्यसलाई स्वीकृत गरेको छ भने लगानी बोर्डको लेटर हेड लगानी बोर्डको चाहिँ लोगो लगायतको स्वीकृत गरेको छ। लगानी स्वीकृत भएको जुम खोला जलविद्युत आयोजना दोलखामा पर्छ भने अरुण तेस्रो शङ्खा सभामा निर्माणाधीन रहेको छ। बैठकमा मन्त्रालय र लगानी बोर्डको समन्वयलाई अझ सशक्त गर्ने गरी लगानी प्रवर्धन गर्न र लगानी गरेको कुरालाई विद्युत क्षेत्रमा लगानी गर्दा खपतको योजनासहित अघि बढाउनु पर्ने विषयमा छलफल भएको सहप्रवक्ता अधिकारीले बताउनु भएको छ। पछिल्लो 24 घण्टामा नेपालभर थप 760 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पिसिआर र एन्टिजेन गरी 12,031 जनाको नमुना परीक्षण गरिएकोमा 760 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज थपिएकासहित नेपालमा पिसिआर विधिबाट गरेको परीक्षणमा 801,633 जना र एन्टिजेन विधिबाट गरेको परीक्षणमा 92,963 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 819 जना निको भएसँगै कोरोनामुक्त हुनेको संख्या 775,072 जना पुगेको छ। थप 11 जनाले कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाएका छन्। यो सहित कोरोनाको कारण ज्यान गुमाउनेको संख्या 11,221 जना पुगेको छ। अहिले नेपालमा 15,340 जना सक्रिय संक्रमित रहेकोमा 317 जनाको आइसियू र 113 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै पछिल्लो 24 घण्टामा 90,993 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। यो सहित नेपालमा कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाउनेको संख्या 64,46,957 जना पुगेको छ। 81,27,262 जनाले पहिलो मात्रा खोप लगाएका छन्। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली सरकार विस्तार गर्दा धेरै महत्त्वपूर्ण नेताहरू छुटेको प्रधानमन्त्री देवबहादुर सुकार छुटेकाहरूलाई उचित भूमिका दिने आश्वासन। गजेन्द्र हमाल काङ्ग्रेसकै कोटाबाट मन्त्री भएको माओवादी अध्यक्ष प्रचण्डको प्रष्टोक्ति वर्तमान सरकार नै पूर्ण अवधिमा चल्ने भनाई। ताइवानलाई चिनको चेतावनी इतिहास भुलेर मातृभूमि टुक्र्याउन खोज्नेको दुखद अन्त्य हुने भनाई। र चौथो संस्करणको ईपीएलको उपाधि चितवनले जित्यो पोखरा 4 विकेटले पराजित।
सुरक्षित शुभ साइट को शुरुआत करो अजोर इंश्योरेंस। विज्ञापन पछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनका सबै निजी अस्पतालले एकैपटक 40% ओपिडी शुल्क बढाएका छन्। उपचार खर्च बढ्दा बिरामी मर्कामा परेका छन्। एक महिनाको अन्तरालमा 200 शुल्क बढेको हेटौडाकी नेविका नेगीले बताउनु भएको छ। भदौ 12 गते नेगी पाइल्सको शल्यक्रियाको लागि भरतपुर सामुदायिक हस्पिटल आउनुभएको थियो। त्यति बेला 500 ओपिडी शुल्क तिर्नुभएकी नेगीले असोजको 15 गते मङ्गलबार फलोअपमा आउँदा 700 तिर्नु परेको कालिका एफएमलाई बताउनु भएको छ। मानिसको आधारभूत आवश्यकता, स्वास्थ्य क्षेत्र, गरिब र विपन्न वर्गको पहुँचभन्दा बाहिर गएको उहाँको गुनासो छ। नवलप्रासीकी मगरले 81 शुल्क बढ्दा आफूलाई मर्का परेको समेत बताउनु भएको छ। रत्ननगर नगरपालिका 10 टाँडी चितवनका नवीन अधिकारीले सरकारी अस्पतालमा समयमै पालो नपाइने भएकाले निजी अस्पतालमा जान बाध्य भएको जिकिर गर्नुभएको छ। चितवनमा हाल 20 निजी अस्पताल रहेका छन्। चितवन प्राइभेट अस्पताल एसोसिएसनका जिल्ला सचिव विक्रम अधिकारीले न्यूनतम शुल्क मात्रै बढाएको बताउनु भएको छ। 2-2 वर्षमा हुने मूल्य समायोजन 2072 सालदेखि भएको थिएन। त्यही आधारमा चिकित्सक सङ्घले शुल्क बढाउने निर्णय गरेको अनुसार नै निजी अस्पताल शुल्क वृद्धि गरेको हुन्। चितवन चिकित्सा सङ्घका अध्यक्ष लोकबहादुर सेडाले ओपिडीमा 100% शुल्क बढाउनु पर्नेमा जोड दिनुभएको छ। अस्पतालहरूमा बिरामीको चाप, चिकित्सकहरूको कमी, कामको चाप अनुसार 40% शुल्क बढाउनु उचित नभएको बताउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। दसैँ तिहार जस्ता चाडपर्वको लागि सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यस वर्षको दसैँको लागि खसी र बोकाको मूल्य प्रति केजी 640 रुपियाँ तोकेको छ। कम्पनीले काठमाडौँको थापाथली स्थित आफ्नै कार्यालय परिसरमा प्रति केजी 650 रुपियाँ मूल्यमा बिक्री गर्ने तय गरेको। खसी बोकाको मूल्य दसैँको लागि प्रति केजी 10 रुपियाँ छुट दिएर 640 रुपियाँमा बिक्री वितरण गरेको हो। कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाशनले खसी बोका सस्तोमा पाइने उल्लेख गर्दै खरिद गर्न पनि ग्राहकलाई आग्रह गर्नुभएको छ। उहाँले खसी बोकाको अभाव हुन नदिने प्रतिबद्धता समेत जनाउनु भएको छ। कम्पनीले हाल 2000 खसी बोका बिक्रीको लागि लगेको छ। तर ग्राहकहरूको चाप बढेकाले आवश्यकता अनुसार फेरि पनि खसी बोका थप गरेर बिक्री वितरण गर्ने व्यवस्था मिलाएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बागमती प्रदेश कार्यालयकी प्रादेशिक प्रमुख ज्ञानु थापाले जानकारी दिनुभएको छ। यता ग्राहकहरूले पनि बजारमा भन्दा सस्तोमा खसी बोका उपलब्ध भएको भन्दै खुसी व्यक्त गरेका छन्। उनीहरूले खसी बोका सस्तो रहेको र बिक्री वितरणको व्यवस्था पनि गत वर्षको भन्दा सहज भएको प्रतिक्रिया दिएका छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चिनिया राष्ट्रपति सी जिनपिङले ताइवान र चीनलाई शान्तिपूर्ण तरिकाले पुनः एकीकरण गर्ने प्रतिज्ञा गर्नुभएको छ। आज बेजिङमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो प्रतिज्ञा गर्नुभएको हो। राजतन्त्र अन्त्य भएको 110 वार्षिक उत्सवमाको अवसरमा बेजिङमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सीले ताइवानसँग शान्तिपूर्ण माध्यम मार्फत पुनः एकीकरणको माग पछ्याउने बताउनु भएको हो। चीनको पुनः एकीकरणका लागि सबैभन्दा ठूलो अवरोध स्वतन्त्र ताइवानको माग गर्ने शक्ति भएको पनि उहाँको भनाइ थियो। आफ्नो इतिहास र मातृभूमि भुलेर मुलुक टुक्र्याउन खोज्नेहरूको दुःखद अन्त्य हुनेछ उहाँले भन्नुभएको छ। स्वतन्त्र ताइवान बनाउन चाहने शक्तिप्रति सङ्केत गर्दै सीले भन्नुभयो। राष्ट्रपति सीले हङकङमा लागू गरिएको एक मुलुक दुई प्रणाली अन्तर्गत ताइवानसँग शान्तिपूर्ण पुनः एकीकरण गर्न चाहेको पनि बताउनु भएको छ। तर सो प्रणालीलाई ताइवानले विरोध गर्दै आएको छ। सीले ताइवानी मुद्दा चीनको आन्तरिक मामिला भएको र बाह्य हस्तक्षेप अस्वीकार्य हुने पनि प्रश्न पार्नुभएको छ। ताइवानसँग सैन्य तनाव बढिरहेको बेला उहाँको यस्तो प्रतिक्रिया आएको हो। राष्ट्रिय स्वाधीनता र अखण्डता रक्षा गर्ने चिनियाहरूको संकल्पलाई कसैले पनि अवमूल्यन गर्नुहुँदैन सीले भन्नुभएको छ। चीनको पुनर्एकीकरण गर्ने कार्यले पूर्णता पाउनुपर्छ र कुनै पनि हालतमा यो कार्य गरिनेछ सीको भनाइ छ। कालिका समाचारमा अब खेल समाचार।
चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग इपिएल क्रिकेटको उपाधि चितवन टाइगर्सले जितेको छ। फाइनलमा पोखरा राइनोजलाई 4 विकेटले हराउँदै चितवनले पहिलो पटक इपिएलको उपाधि जितेको हो। किर्तिपुर मैदानमा पोखराले दिएको 112 रनको लक्ष्य चितवनले 15 ओभर 5 बलमा 6 विकेट गुमाएर भेटाएको हो। चितवनका भीम सार्कीले 63 रनको अर्धशतकीय पारी खेलेका छन्। दिलीप नाथले 18 तथा राजेश पुलामीले 14 रन जोडे। किशोर महतोले 4 तथा नन्दन यादवले 2 विकेट लिए। यसअघि टसारेर पहिले ब्याटिङ गरेको पोखराले 17 ओभर 5 बलमा अल आउट हुँदै 111 रन बनाएको थियो। पोखराका लागि असेला गुणारत्नेले सर्वाधिक 34 रन बनाएका थिए। त्यस्तै रिचार्ड लेभीले 26, कप्तान विनोद भण्डारीले 22 र विपिन रावलले 17 रन जोडेका थिए। चितवनका कमल सिंहरीले 4 विकेटले, यस्तै करिम जनत र सेकुगे प्रसन्नले 2 र तथा सोमपाल कामी र सागर ढकाले 1-1 विकेट लिएका थिए। उपाधिसँगै चितवनले 50 लाख तथा उपविजेता पोखराले 15 लाख रुपियाँ प्राप्त गरेका छन्। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा टेस्टी FE 500 FE 500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर, त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड, नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली। सरकार विस्तार गर्दा धेरै महत्त्वपूर्ण नेताहरू छुटेको प्रधानमन्त्री देउवाद्वारा स्वीकार, छुटेकाहरूलाई उचित भूमिका दिने आश्वासन। गजेन्द्र हमाल काङ्ग्रेसकै कोटाबाट मन्त्री भएको माओवादी अध्यक्ष प्रचण्डको प्रस्तुक्ति, वर्तमान सरकार नै पूर्ण अवधिमा चल्ने भनाए। ताइवानलाई चीनको चेतावनी, इतिहास भुलेर मातृभूमि टुक्र्याउन खोज्नेको दुःखद अन्त्य हुने भनाए। र चौथो संस्करणको इपिएलको उपाधि चितवनले जित्यो, पोखरा 4 विकेटले पराजित। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सविता दराई बिदा हुन्छु। नमस्कार।